सो टिकटक ब्यान भएपछि चाहिँ इन्टरभ्यूहरू आउने अनि आन्दोलनहरू गर्ने है, प्रोटेस्टहरू चलिरहेको छ है अहिलेको टाइममा। अनि टिकटक अनब्यान हुन्छ हुँदैन चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है त। सो हे गाइज, SKSUGAM हियर, युट्युब एन्ड सोसियल प्लेटफर्म रिगार्डिङ सबैभन्दा छिटो लेटेस्ट न्युज एन्ड अपडेटहरू पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। सो आजको फर्स्ट न्युजको कुरा गर्नुपर्दा चाहिँ हामी कुरा गर्नेछौँ इभा गिरी बारेमा। सो तपाईँलाई थाहा नै छ होला, इभा गिरीको चाहिँ अहिलेको टाइममा चाहिँ थुप्रै ठाउँमा चाहिँ इन्टरभ्यूहरू आइरहेको छ। ऋषि धमालाको सो जनता जान्न चाहन्छनमा पनि इभा गिरीले आफ्नो धेरै कुराहरू राख्नु भएको थियो। त्यसपछि पोडकास्टमा पनि इभा गिरीले धेरै कुरा राख्नु भएको थियो। सो रिसेन्टलीको टाइममा उहाँको एउटा इन्टरभ्यू आएको छ। सो इभा गिरीले चाहिँ धेरै कुरा गर्नु भएको छ त्यहाँ टिकटक ब्यानको विषयलाई लिएर, सरकारलाई चाहिँ एकदमै धेरै कुराहरू गर्नु भएको छ है। सो उहाँले के भन्नु भएको छ हजुरहरू आफै हेर्न सक्नुहुन्छ। फरवर्ड निकालेर बाटोमा पछार्नु पर्छ कि 10 वर्ष जंगलमा बिताएको मान्छेले चाहिँ 5-6वटा घर त बानेश्वरमा ठडाउनु भएको छ नि त। त्यो घुस नखाइकन बनाउन सक्नुहुन्छ त उहाँले। यिनीहरूले गर्दा त अब देश बन्दै बन्दैन। आउँदो 10 वर्षभित्रमा कुनै पनि युवा हुँदैनन् हाम्रो देशमा। उहाँले भर्बली भोकली भन्नुभएको छ मैले 5000 जनता मारेको छु भनेर स्पिच दिनुभएको थियो। त्यस्तो मान्छेको पार्टी जोइन गर्छु होला म, त्यस्तो मान्छेकोमा जसले चाहिँ मान्छे मारेको छन्। 8 लाख तिरेर कोही मान्छेलाई मार्यो भने होइन, 8 लाख तिरेर जेलबाट निस्किँदो रहेछ नि त मान्छेहरू। त कति सजिलो, हाम्रो ज्यानको रकम त जम्मा 8 लाख रहेछ। अस्ति भर 15 लाखमा पुगेको छ भन्नुभएको थियो। जम्मा 15 लाखमा चाहिँ कोही मान्छे मारेर जेलबाट निस्किन पाइँदो रहेछ नि त 2-3 वर्षमै। उनीहरू त डराएकै हुन् नि त। नडराएको भए ठाउँको ठाउँ बन्द गरिदिनु हुन्थ्यो त यस्तो प्लेटफर्म। बुढो नेताहरूले, अनपढ गवार नेताहरूले देश बनाउन सक्छन् भने 8 क्लास पास छैन नेताहरू। जङ्गलमा 10 वर्ष बिताएर आएका नेताहरूले देश चलाउने, घुमिफिरी हाल्दै देश हिँड्ने। यिनीहरूले गर्दा त अब देश बन्दै बन्दैन। आउँदो 10 वर्षभित्रमा कुनै पनि युवा हुँदैनन् हाम्रो देशमा। गल्ती गरेको भए पल्ल गर नि त सरकार, गर हामीलाई के रे कारबाहीमा राख। गल्ती गरेको छैन भने हाम्रो राइट्स किन लिदिने त। सो यस गाइज, व्हाट यु थिंक अबाउट दिस, कमेन्ट डाउन बिलो है त। सो कमेन्ट गर्नु होला है त। सो टिकटक ब्यान भएपछि चाहिँ धेरैले चाहिँ अहिले आन्दोलनहरू गरिराख्नु भएको छ, प्रोटेस्टहरू गर्नु भएको छ टिकटक अनब्यान गर्नु पर्यो भनेर है। सो टिकटक ब्यान भइसकेको छ। म्याक्सिमम धेरैले चाहिँ VPN युज गरेर चलाउनु भएको छ। गैर कानुनी रूपमा तपाईँले टिकटक चलाउनु भयो भने चाहिँ तपाईँहरूलाई पनि जेल सजाय हुनेछ भनेर चाहिँ न्युज पेपरमा पनि आएको थियो। सो त्यसैले VPNहरू युज गरेर चाहिँ टिकटक नचलाउनु होला। ब्यान भएको चिज, जुन प्रतिबन्ध लगाएको चिज छ हजुरहरूले चलाउनु भयो भने चाहिँ त्यो एकदम इलिगल हुन्छ। सो नचलाइदिनु होला अरे। सो VPNहरू अनि पछि थर्ड पार्टी एप्सहरू कुनै युज गरेर तपाईँले चलाउनु भयो भने चाहिँ टिकटक हजुरहरूलाई पनि कानुनी रूपमा कारबाही हुन सक्छ अरे है त। टिकटक ब्यान भएपछि चाहिँ टिकटकरहरू अहिले आन्दोलनहरू गरिराख्नु भएको छ। माइती घरमा पनि एकदमै हुन्छ नि त, आन्दोलनहरू गरिएको थियो। त्यसरी कारणले आफै क्लिप हेर्न सक्नुहुन्छ। मेरो नाम सोबर्स घिमिरे, डुकुरे डन। यहाँको परिचय दिनु पहिला। नमस्ते, मेरो नाम चाहिँ आशिष नागी। म चाहिँ एउटा स्वतन्त्र विद्यार्थी। म अहिले पढिरहेको छु, मास्टर्स गर्दैछु म त्रिभुवन युनिभर्सिटीमा। मेरो नाम सोबर्स घिमिरे, डुकुरे डन। ब्यानको विपक्षमा चाहिँ किन उत्रिनु भएको यहाँहरू? खास विपक्षमा उत्रिनुको कारण तपाईँको कुनै पनि प्लेटफर्म ABCDEFGH लाई बन्द गरेर चाहिँ समस्याको समाधान हुने होइन। यसको अल्टरनेटिभमा अर्को एउटा प्लेटफर्म आइदेला, ढिलो चाँडो आउला पनि। त्यसलाई ठाउँ निलाउन 1 वर्ष लाग्ला, 1-1.5 वर्षमा त्यो यही लेभलमा त नआउला, जे होस् 2-4 वर्ष पछाडि यो लेभलमा आउला। फेरि त्यसलाई पनि हटाइदिने होइन। यो हटाएर समाधान हुने होइन। यसभित्र रहेको नराम्रो तत्त्वहरू, विकृतिहरू, विसङ्गतिहरू, जुन चाहिँ कम्युनिटी गाइडलाइन्स भन्छ नि हो, त्यसलाई चाहिँ अझै बढाएर बुदागत रूपमा चाहिँ निकालेर होइन त्यसलाई कार्यान्वयन गर्नेतिर पो लाग्ने हो त। हटाएर समस्याको समाधान हुने होइन। भ्युअर्स त्यही हो, हेर्ने मान्छे त्यही हो, चलाउने मान्छे त्यही हो। उसले टिकटकमा गरेको कुरो फेसबुकमा नि गरेर गर्न सक्छ, इन्स्टामा नि गर्न सक्छ, व्हाट्सएपमा नि गर्न सक्छ, अरू विभिन्न माध्यमहरू प्लेटफर्महरूमा गरेर गर्न सक्छ। उसको मानसिकता त चेन्ज हुँदैन नि त। त्यही भएर कम्युनिटी गाइडलाइन्सहरूमा चाहिँ अलिकति बढी ध्यान दिएर, करको दायरामा ल्याएर, सरकारलाई नि फाइदा होस्, ट्याक्स तिर्ने बनाएर, बिजनेसम्यानहरू, सानो सानो बिजनेसम्यानहरूदेखि लिएर ठुलो बिजनेसम्यानहरूले पनि चाहिँ यसभित्रै रहेर काम गरिरहनु भएको छ। उहाँहरूको व्यवसाय राम्रो भएको छ। यही दसैँ तिहारमा तपाईँले हेर्नु सबैको व्यवसाय राम्रै भएको भन्ने सुनिन्छ होइन। त्यही भएर हटाएर यसको विकल्प हुने होइन, बरु यसलाई अझै राम्रो ढङ्गले म्यानेजमेन्ट अलिकति राम्रो गराएर टिकटकको अफिस चाहिँ नेपालमै राखेर केही त्यस्तो चिज भयो भने अहिले चाहिँ हामीले रिपोर्ट गऱ्यो भने 24 घण्टामै कार्यान्वयन हुने गर्ने हिसाबले हो, त्यसरी लग्यो भने चाहिँ ठिक होला जस्तो लाग्छ मलाई।
सो पपुलर युट्युबर डोना थापाले पनि टिकटक ब्यानकै विषयलाई लिएर आफ्नो ओपिनियनहरू राख्नु भएको छ है। उहाँले चाहिँ धेरै कुराहरू गर्नु भएको छ टिकटक ब्यानकै विषयलाई लिएर। सो उहाँले के भन्नु भएको छ हजुरहरू आफै हेर्न सक्नुहुन्छ। The platform are available, and so they are, like people get the more, chance. so they are like dancing, they are singing, in their like times, some aged peoples, nothing is there to come up with their talents. But now they are like, It's been taken away then. yeah. That makes me so sad, And at the same time, I am also doing very good in TikTok, and it's a very good platform to like to engage with people, connect with people. So it's really bad. It's really bad. So what are you? What to do? We hope that it's actually gonna be temporary and not permanent. Yeah. सो यस हजुरहरूको विचार चाहिँ के छ अनि हजुरहरूले त भिपिएनहरू लगाएर त चलाउनु भएको छैन नि टिकटक, त भिपिएन लगाएर चाहिँ नचलाउनु होला है त। सो पपुलर इन्डियन एक्टर भिक्की कौशलले चाहिँ नेपाली सङमा चाहिँ उहाँले आफ्नो डान्स पर्फर्म गर्नुभएको थियो। उहाँको प्रोजेक्ट आउँदैछ, उहाँको मुभी आउँदैछ समबहादुर भन्ने चाहिँ है। सो त्यसैकै सुटिङमा हुनसक्छ त्यो गीत चाहिँ गोर्खाली आर्मीहरूसँग चाहिँ उहाँले पर्फर्म गर्नुभएको थियो। एकदम स्पेसल मुभमेन्ट थियो होइन। नेपाली गीतमा चाहिँ इन्डियन एक्टरहरूले नाच्दा टिकटक बनाउँदा जे भिडियो बनाउँदा पनि एकदमै खुसी लाग्ने है। सो त्यसरी गानी छोटी क्लिपहरू हेर्नुहोस् न। एकदमै खुसी लाग्यो मलाई चाहिँ। डान्स पनि एकदमै असम नै थियो। सो आज चाहिँ इन्डिया भर्सेस अस्ट्रेलियाको चाहिँ फाइनल म्याच छ, वर्ल्ड कप म्याच है। सो तपाईँहरूले चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है त। यो भिडियो राख्दासम्म चाहिँ अहिले म्याच चलिरहेको होला अस्ट्रेलियाको सपोर्टमा हो है। सो एनीवे त हजुरहरू चाहिँ कसको सपोर्टमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है त। सो यस गाइस चाहिँ आजको न्युज चाहिँ यति नै थियो, एकदमै सर्ट थियो है। सो हामी अर्को भिडियोमा सियोर भेट्नेछौँ। अनि जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्नु होला है त। सो सी यू इन द नेक्स्ट भिडियो गाइस, बाई। जय नेपाल।